सत्तारूढ़ नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनमाथि पहिलो दिन आज 12 जनाले धारणा राखे। गुट उपगुट अन्त्य गरी पार्टीलाई सुदृढ बनाउन नेतृत्वलाई सुझाव। पौडेल खेमाको बहिष्कारपछि प्याकेजमा सहमति गर्ने भन्दै कंग्रेसको केन्द्रीय समिति बैठक बुधबारसम्मका लागि स्थगित। सरकारले राष्ट्रिय सभा सचिवालयमा पेश गरेको अनुसन्धान विभागसँग सम्बन्धित विधेयकमाथि विरोधको सूचना दर्ता। सड़क दुर्घटना न्यूनीकरण कार्योजना बनाएर तत्काल लागू गर्न सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्री ओलीको निर्देशन। सड़क दुर्घटनाका कारणहरूको छानबिन गरी प्रतिवेदन तयार पार्न आग्रह। अति कम विकसित मुलुकहरू कुपोषणको दोहोरो मारमा। अति मोटोपना र कुपोषणको समस्या बढ्दै गएको अध्ययन प्रतिवेदन सार्वजनिक। र शहीद स्मारक एडी लिगमा आर्मी र च्यासलको विजयी सुरुवात। विदेशी खेलाडी उतार्न नपाउँदा हार्नु परेको सङ्कटा र फ्रेन्ड्सको दावी। मूलभूत रूपमा परिमार्जन गर्ने सन्दर्भमा आफ्ना विचारहरू सुझावका रूपमा आलोचनात्मक टिप्पणीका रूपमा प्रस्तुत गर्नुभएको छ, जसमा पार्टीको संगठन निर्माणको प्रक्रियालाई अझ सुदृढ ढङ्गले कसरी अगाडि बढाउने, विधि र पद्धतिको पालना कसरी अझ बढी जोरदार रूपले गराउने, पार्टीमा विकृति विसङ्गति र भ्रष्टीकरणको प्रक्रियालाई कसरी कम गर्ने र पार्टीलाई एउटा एकीकृत क्रान्तिकारी र शक्तिशाली पार्टी कसरी बनाउने, त्यसको निम्ति पार्टीको विचार र नेतृत्वको वरिपरि सिङ्गो पार्टी एक ढिक्को कसरी बनाउने र गुटबन्दीहरूलाई कसरी निरुत्साहित गर्ने नियन्त्रण गर्ने भन्ने विषयमा सबै कमरेडहरू जसले ध्यान आकर्षण गराउनु भएको छ। संगठन निर्माण तथा गुटबन्दीलाई निरुत्साहित गर्दै अघि बढ्ने विषयमा स्थायी समिति सदस्यले अध्यक्षले पेश गरेको प्रस्तावको समर्थन गरेको प्रवक्ता श्रेष्ठको भनाइ छ। हिजो सुरु भएको स्थायी समिति बैठकमा नेकपाले अध्यक्षको राजनीतिक प्रतिवेदन सहित 5 विषयलाई एजेन्डा बनाएको छ। नेताहरूले बोल्ने क्रम जारी रहेकाले बैठक भोलि बिहान 11 पुनः बस्ने नेकपाले जनाएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल खेमाको बहिष्कारपछि प्याकेजमा सहमति गर्ने भन्दै नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक पर्सि बुधबारसम्मका लागि स्थगित भएको छ। पार्टी संगठनको समायोजन पहिले कि महाधिवेशनको कार्यतालिका भन्नेमा कङ्ग्रेसभित्र विवाद छ। सोही विवादका कारण कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक पौडेल पक्षले बहिष्कार गर्दै आएका छन्। आजको लागि बोलाइएको बैठकमा समेत पौडेल पक्षको उपस्थिति रहेन, तर प्याकेजमा सहमति भए बैठकमा भाग लिने आशयको सन्देश पौडेल खेमाले पठाएकाले बैठक स्थगित गरिएको दावी संस्थापन पक्षको छ। यस्तै पार्टीमा तेस्रो धारको प्रतिनिधित्व गर्दै आएका पूर्व महामन्त्री कृष्णप्रसाद छिटौलाले पनि बैठक स्थगित गर्न आग्रह गर्नुभएको थियो। यसै विषयमा हामीले कङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतलाई टेलिफोन गरी आजको बैठक किन स्थगित भएको भनी सोधेका छौँ। अस्ति 2 हाम्रो मिटिङ नै भयो, पौडेल दाईहरूको सहभागिता थिएन, त्यसको लागि कुराकानी पनि भइराखेको हो। सभापति स्वयं पनि घरमै जानुभयो, उपसभापतिले पनि प्रकाश मानजी लगायतसँग कुराकानी गर्नुभयो। अधिवेशनको कार्यतालिकाको कुरा उहाँले उठाउनु भएको थियो, त्यसमा हाम्रो कुनै असहमति होइन, अधिवेशन हुने नै हो। अर्को फागुनमा भन्ने कुरामा पनि पहिलेदेखि नै अनौपचारिक सहमति भएकै हो। अहिले यी विषयहरूमा पनि कुराकानी भइ नै राखेको छ र अब धेरै कुरो चाहिँ मिल्नेमै छ र पर्सि सबैको सहभागितामा 2 गर्ने भन्ने किसिमको आशयको सुझाव उताबाट पनि आएको र स्वयं किटौलाजीले पनि आएर पर्सि 2 चाहिँ भाग नै लिने हो, अब आज एक दिन स्थगित गरौँ भन्ने सुझाव दिनुभएको हुनाले सभापतिजीले आज स्थगित गर्नुभयो र 2 पुस 2 मिटिङ गरेर टुङ्गो लगाउने निर्णयमा पुग्ने भन्ने कुरो छ। भनेपछि अब यो महाधिवेशनको कार्यतालिका पहिला आउँछ कि समायोजन हुन्छ त त्यसै भए? यो समायोजन त अब हुनै पर्छ, समायोजन नभइकन कार्यतालिकामा भनेका कुराहरू चाहिँ कार्य होइन। त्यसै हुनाले सभापतिले पहिलेदेखि यो समायोजन सकौँ, केन्द्रीय सदस्यहरू नै पठाउनु भन्नुभएको थियो, पहिले समायोजन सकिन्थ्यो पनि। निर्वाचन समितिका साथीहरू जाँदा अलिकति कतिपय ठाउँमा सम्पन्न हुन सकेन भनेर उहाँहरूको पनि प्रतिवेदन आयो। त्यो समायोजन सकिएपछि यो कार्यतालिका घोषणा गर्ने भन्ने कुरै थियो, तर अहिले अब पौडेलदाईहरूले कार्यतालिका कुराहरू पनि अहिले आउनु पर्यो भन्नुभएको छ, ठिक छ। कार्यतालिकाको कुरा गर्नको लागि कुनै आपत्ति होइन, कति समय यो समायोजनको लागि लाग्छ त्यसलाई आधार मानेर कार्यतालिका कुरा गरौँ। संसदीय विभाग बनाउने कुराहरू पनि सम्पन्न हुनु पर्यो, अब नेवी सङ्घीय भातृ सङ्गठनहरू पनि सहमतिमै गर्नको लागि यतिन्जेलसम्म नबनेर बस्यो, यसमा पनि असहमति गर्ने कुरा नगरौँ, सहमति गरौँ, त्यसमा सबैको सहभागिता सुनिश्चित गर्ने कुरो गरेकै छु भनेर सभापतिले भन्नुभएको छ। सरकारले राष्ट्रिय सभा सचिवालयमा पेश गरेको
अनुसन्धान विभागसँग सम्बन्धित विधेयकमाथि प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले विरोधको सूचना दर्ता गरेको छ। कङ्ग्रेस सांसद प्रकाश पन्तले आज नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि विरोधको सूचना दर्ता गराउनु भएको हो। संविधानको मौलिक हकले प्रदान गरेको नागरिकको स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने, नागरिकका हरेक सूचना चुहावट हुने, गोपनीयता भङ्ग हुने र स्वतन्त्रतालाई समाप्त गर्ने गरिराखिएको प्रावधान संविधान प्रतिकूल भएकाले प्रस्तुत गर्न अनुमति माग्ने विरुद्ध सूचना दर्ता गरेको पन्तले उल्लेख गर्नुभएको छ। सो विधेयकको सूचना राष्ट्रिय सभा सचिवालयमा पहिलो नम्बरमा दर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सडक दुर्घटना न्यूनीकरण गर्ने कार्ययोजना बनाएर तत्काल लागू गर्न सम्बन्धित मन्त्रालय र पदाधिकारीहरूलाई निर्देशन दिनुभएको छ। पछिल्लो समय सडक दुर्घटना बढ्दै गएपछि त्यसको न्यूनीकरणका उपाय खोज्न प्रधानमन्त्री ओलीले गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा मन्त्रालयका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको छलफलपछि ओलीले निजी सवारी साधनको तुलनामा सार्वजनिक यातायातका दुर्घटना हुँदा ठूलो जनधनको क्षति हुने औल्याउँदै सार्वजनिक यातायातका चालकहरूलाई तालिम, अनुमति को पुनर्परीक्षण तथा सडक पूर्वाधार प्रयोगको अनुमतिमा गम्भीर परीक्षण गर्न आग्रह गर्नुभयो। हवाई दुर्घटनामा जस्तै हरेक सडक दुर्घटनाका कारणहरूको छानबिन गरी प्रतिवेदन तयार गर्न र छलफल गर्न र सोही अनुरूपको सुधार गर्न पनि प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो। छलफलमा गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङ सहित मन्त्रालयका पदाधिकारी र नेपाल प्रहरी प्रमुख, ट्राफिक प्रहरी प्रमुख, सडक विभाग र यातायात व्यवस्था विभागका महानिर्देशकहरू लगायतको सहभागिता थियो। अब बाँकी प्रसङ्ग। लुम्बिनी विकास कोषले 42 वर्ष अघिको लुम्बिनी गुरु योजना आगामी 3 वर्षभित्रमा सम्पन्न गर्ने तयारी गरेको छ। लुम्बिनीको योजनाबद्ध विकासका लागि सन् 1978 जापानका वास्तुकलाविद प्राध्यापक केन्जो टाङ्गेले लुम्बिनी गुरु योजना तयार पारेका थिए। 4 दशक बितिसक्दा पनि लुम्बिनी गुरु योजना सम्पन्न गर्न नसक्दा सरकार र लुम्बिनी विकास कोष स्वदेश र विदेशमा समेत आलोचित बन्दै आएको छ। गुरु योजना सम्पन्न गर्न सरकारी स्तरबाट लुम्बिनी विकास कोषको गठन भएको 34 वर्ष भइसकेको छ, तर योजनाले भने पूर्णता पाउन सकेको छैन। कोष स्थापना भएको यस अवधिमा अध्यक्ष पद सम्हाल्नेको संख्या 38 जना पुगिसकेका छन्। गुरु योजना सम्पन्न गर्न सरकारी स्तरबाट लुम्बिनी विकास कोष गुरु योजना सम्पन्न गर्न राष्ट्रिय प्राथमिकताको आयोजनामा समावेश गरेर काम अघि बढाएको कोषका उपाध्यक्ष भिक्षु अवधेश कुमार त्रिपाठीले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको यो आयोजनालाई अबको 3 वर्षभित्र सम्पन्न गर्ने गरी काम अघि बढाएको उहाँले बताउनुभयो। सन् 1995 सम्पन्न भइसक्नुपर्ने सो गुरु योजना हालसम्म 85% मात्र काम सम्पन्न भएको छ। कार्तिकमा सङ्कलन गरिएको सेतक चिनी लिनका लागि पाटन गएपछि सम्पर्कविहीन भएका जुम्लाको तिला गाउँपालिका 9 सेरा फुलबारीका 13 जना सकुशल घर फर्किएका छन्। जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार 13 जना गइराति 10 बजेतिर गाउँ पुगेका हुन्। बिहिबार जडीबुटी सङ्कलनका लागि पाटन गएका उनीहरू हिउँमा परेर सम्पर्कविहीन भएका थिए। सेतक चिनी लिनका लागि 14 जना पाटन गएका थिए, जसमध्ये बिन बहादुर बोहराको हिमपातमा परि मृत्यु भएको छ। बाँकी 13 जनामध्ये एकको नाम नखुलेपछि प्रशासनले 12 जना बेपत्ता भएको बताउँदै आएको थियो। सम्पर्कविहीन मध्येका छविराज बोहराले कैलालीमा कार्यरत आर्मीका जवान विप्लव बोहरालाई सम्पर्क गरी आफूहरू सकुशल रहेको जानकारी गराएपछि उनीहरूको अवस्था पत्ता लागेको थियो। त्यसपछि भने कसैसँग सम्पर्क गर्न नसकेपछि खोजी कार्यका लागि स्थानीय प्रशासन मार्फत गृह मन्त्रालयलाई हेलिकप्टर व्यवस्थापन गर्न पत्र पठाइएको थियो, जसअनुसार गृह मन्त्रालयले हेलिकप्टर मार्फत बेपत्ताको उद्धार गर्न निर्देशन दिए पनि प्रतिकूल मौसमका कारण उड्न सकिरहेको थिएन। उनीहरू हिमपातमा परि मृत्यु भएका बिनबहादुर बोहराको शव लिएर फर्किएको जानकारी वडा कार्यालयले गराए पनि सो गाउँमा मोबाइल टावर बिग्रिएकाले थप विवरण प्राप्त गर्न नसकेको सहायक प्रमुख जिल्ला अधिकारी देवेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। प्रहरी चौकी रहेको रारा लिहीबाट सो गाउँ पुग्न 1 दिन लाग्ने र हिउँ समेत नमिलाएको भन्दै प्रहरी पनि गाउँ जान नसकेको उहाँले बताउनुभयो। प्रदेश 5 को नाम लुम्बिनी राख्न सिफारिस गरिएको छ। प्रदेशको नाम तथा राजधानी तोक्न गठन गरिएको विशेष समितिले प्रदेशको नाम लुम्बिनी राख्न सिफारिस गरेको हो। समितिको सिफारिसलाई प्रदेश सभाको 2/3 पारित गर्नुपर्ने प्रावधान छ। 1.5 वर्ष अघि गठित समितिले नामको जिम्मेवारी पूरा गरे पनि राजधानी कहाँ राख्ने भन्ने विषयमा भने निर्णय गर्न सकेको छैन। समितिले राजधानीका लागि रूपन्देहीको बुटवल र सैना मैना, कपिलवस्तुको वाङ्गडा र बुद्ध भूमि तथा दाङको भालुवाङ र लमही मध्ये एकलाई तोक्न सिफारिस गर्ने
तयारी गरेको संसदीय विशेष समितिका एक सदस्यले बताए। नाम र राजधानी तोक्ने विषयमा सहमति हुने अवस्था नदेखिएपछि प्रदेशसभा बैठकले 2075 साउनमा प्रदेशसभा सदस्य दिपेन्द्र पुनको संयोजकत्वमा विशेष समिति गठन गरेको थियो। समितिले पहिलो कार्यदेशभित्र जिम्मेवारी पूरा गर्न नसकेपछि तीन तीन पटक म्याद थप भइसकेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गरिएको छ। हृदयघातका कारण गैराती करिब 10:30 भट्टराईको निधन भएको थियो। उहाँको आज अपराह्न पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। सो क्रममा नेपाल प्रहरीले सलामी दिएको थियो। उहाँको पार्थिव शरीरमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राष्ट्रिय झण्डा उडाउनु भएको थियो। त्यस्तै कलाकार दीपक छेत्रीको पनि आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उहाँको गत शनिबार निधन भएको हो। त्यसअघि भट्टराई र छेत्रीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि चाबैल स्थित चलचित्र विकास बोर्ड कार्यालयमा राखिएको थियो। भट्टराईले दर्जनौ चलचित्रहरू तथा टेलिचलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले आफ्नो मान्छे छोडी गए पाप लाग्ला देवर बाबु कर्मयोद्धा सो सिम्पल ब्रासलेट यात्रा लगायत चलचित्र निर्माण गर्नुभएको छ। भट्टराई गत चैतमा बोर्डको अध्यक्ष नियुक्त हुनुभएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टराई र छेत्रीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मुलुकले प्रतिभावान दुई कलाकार गुमाएको जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले आज ट्विट गर्दै भन्नुभएको छ, गएको दुई दिनमा हामीले दुई प्रतिभावान गुमायौँ, उहाँहरूको कला सधैँ हाम्रो स्मृतिमा रहिरहनेछ। हिमपात रोकिएपछि मुगु र जुम्लामा हवाई सेवा पुनः सञ्चालनमा आएको छ। भारी हिमपातका कारण ती जिल्लामा तीन दिनसम्म हवाई सेवा अवरुद्ध बनेको थियो। सुरक्षाकर्मी कर्मचारी र स्थानीयले करिब 4 घण्टा लगाएर विमानस्थलको हिउँ पन्छाएपछि हवाई सेवा सञ्चालनमा आएको जुम्लाका निमित्त प्रमुख जिल्लाधिकारी देवेन्द्र प्रताप श्रेष्ठले बताउनुभयो। 5 दिनदेखि अवरुद्ध हुम्लाको हवाई सेवा भने अझै सञ्चालनमा आउन सकेको छैन। सुनसरी जिल्ला अदालतले सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई अस्पतालमै निगरानीमा राखेर अनुसन्धान गर्न 4th पटक 7 दिनको म्याद थप गरेको छ। एक अनुयायी महिलालाई आश्रममा बोलाएर बलात्कार गरेको उजुरी परेपछि उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। पीडित महिलाको उजुरी पर्नसाथ बिरामी भएको भन्दै गिरी प्रहरी हिरासतमा नबसी विराटनगरको विराट नर्सिङ होमको डिलक्स रुममा बसेकाले प्रहरीले निगरानीमा राखेर अनुसन्धान गरिरहेको छ। यसअघि सुनसरी जिल्ला अदालतबाट 7 दिनको 4 दिनको र 3 दिनको गरी 14 दिन म्याद थप गरिएका अभियुक्त माथि अनुसन्धानका लागि 4th पटक 7 दिन म्याद थप भए लगत्तै प्रहरीले उनलाई फर्काएर विराट नर्सिङ होममै लगेको छ। सुनसरी प्रहरीले आज दिउँसो अभियुक्त गिरीलाई म्याद थप गर्न अदालत पुर्याएको थियो। प्रहरीले अनुसन्धान सकिएको सङ्केत गरेको थियो तर अनुसन्धानको कागजात पर्याप्त र अभियोग पुरा नभएकाले पुनः म्याद थपको मागसहित अदालत पेश गरिएकोमा अदालतबाट 7 दिनको म्याद प्राप्त भएको सरकारी वकिल गोकुल निरौलाले बताउनुभयो। भूमि सुधार तथा मालपोत कार्यालय सिराहाका प्रमुख मालपोत अधिकृत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज भ्रष्टाचार मुद्दा दायर गरेको छ। कार्यालयका निमित्त प्रमुख अधिकृत रामबाबु मण्डलले सेवाग्राहीसँग घुस लिएको दावीसहित अख्तियारले विशेष अदालतमा आज भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगको बर्दिवास कार्यालयबाट खटिएको टोलीले मण्डललाई सेवाग्राहीसँग लिएको 5 लाख रुपियाँ घुससहित नियन्त्रणमा लिएको थियो। सोही रकम बराबरको बिगो माग दावी गर्दै आरोपपत्र दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। उच्च अदालत जनकपुर राजविराज इजलासको पुनरावेदनमा विचाराधीन मुद्दाका लागि सेवाग्राहीलाई उपलब्ध गराउनुपर्ने कागजात दिनका लागि मण्डलले घुस लिएको अख्तियारको दावी छ। कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो। खोटाङ डायरीमा डम्बर सिंह राईको नमस्कार। नेत्रविक्रम चन्द विप्लवको जनता आतंक र आगजनीले स्थानीय जनप्रतिनिधिहरू आतंकित बनेका छन्। प्राय सबै गाउँपालिकाहरूका जनप्रतिनिधिहरूलाई चन्दा माग्नुका साथै सवारी साधनमा आगजनी गर्न थालेपछि आतंकित भएका हुन्। गाउँपालिका प्रमुख उपप्रमुखलाई मात्र नभएर वडा अध्यक्षहरूलाई समेत चन्दा वृद्धि गरेको वडा अध्यक्षहरूले बताएका छन्। त्यसो त सो समूहले सवारी तथा एस्काभेटरमा पनि आगजनी गरेका छन्। रावेशी गाउँपालिका अध्यक्ष लीलानाथ निरौलाको गाडीमा गत मङ्सिर 22 गते आगजनी गरेका छन्। त्यस्तै गत 14 गते राति पनि 4 एक्स्ट्रा भेटरमा आगजनी गरेका थिए।
शङ्खेश्वरी गुठीको जग्गा स्थानीयले कब्जा गरेर घर टहरा निर्माण गरेपछि धार्मिक तथा पर्यटक बारहातालको वृहत गुरु योजना कार्यान्वयनमा समस्या भएको छ। बारापहरी गाउँपालिका उपाध्यक्ष गोमा मगरका अनुसार मन्दिर, विभिन्न जात जातिको संग्रहालय, बस पार्क, गेट, वृद्धाश्रम, मन्दिर लगायतका विभिन्न भौतिक संरचना निर्माण प्रभावित बनेको हो। बाराताल वरिपरि शङ्खेश्वरी गुठी तथा सार्वजनिक जग्गा मेजर घटहरा बनाएपछि स्थानीय प्रशासनले पटक पटक जग्गा फिर्ता गर्न अनुरोध गर्दा समेत स्थानीयले अटेर गरेको मगरले सुनाउनु भयो। दिक्तोत्र पाकोट मचौकरी नगरपालिकाले भ्रमण वर्ष 2020 अधिकतम रूपमा पर्यटक भित्राउने लक्ष्य लिएको छ। नगर क्षेत्रभित्र पर्ने रूपाकोट, मजुवागढी, रुवालु झरना, सापसुडाप लगायतका धार्मिक तथा पर्यटक क्षेत्रको प्रवर्धन गर्दै पर्यटन भित्राउने योजना बनाएको हो। यसका लागि हलिसी अन्य तीर्थहरूलाई नगर क्षेत्रभित्र पर्ने धार्मिक तथा पर्यटक स्थलहरूसम्म ल्याउने योजनाका साथ हलिसीमा सूचना डेस्क समेत राखिएको छ। पर्यटन प्रवर्धनका लागि दिक्तेल स्थित होटल व्यवसायहरूलाई नगरपालिकाले तालिम समेत उपलब्ध गराएको छ। हवस् त, खोटाङ डायरी आजलाई यति नै। डम्बरसिंह राईलाई बिदा दिनुहोस्। नमस्कार। डम्बरसिंह राईको खोटाङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबार हुने साताको दोस्रो दिन धितोपत्र बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 13.75 अङ्कले घटेर 1154.11 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 28 करोड रुपियाँले घटेको छ। अघिल्लो दिन 4.78 अङ्कले घटेको नेप्सेमा 68 करोड 60 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका सबै कम्पनी समूहको सूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी निर्जीवन बिमा कम्पनी समूहको सूचक 172.9 अङ्कले घटेको छ। यस्तै जीवन बिमा कम्पनी समूहको सूचक 136.53, उत्पादनमूलक समूहको 16.91 र जलविद्युत कम्पनी समूहको सूचक 14.52 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 166 कम्पनीका 6603 कारोबारबाट 13,71,134 किता सेयर किनबेच भए, जस अन्तर्गत 40,79,00,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज एनएमबी बैङ्क लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। कमाएको खर्च गर्ने मात्र होइन, अब हाम्रो साथमा बचत र समृद्धि। हामी देख्छौ अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपालको लागि। कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। विश्वकै गरिबमध्ये 1/3 मुलुकमा खानपानको असन्तुलनका कारण अत्यधिक मोटोपन र कुपोषणको समस्या उच्च रहेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। अति प्रशोधन गरिएको खानेकुराको सहज पहुँच र न्यून शारीरिक अभ्यासका कारण सो समस्या बढेको स्वास्थ्य सम्बन्धी जर्नल दि ल्यान्सेन्टले गरेको अध्ययनले देखाएको हो। अफ्रिकी र एसियाली मुलुकहरूमा यो समस्या बढी देखिएको प्रतिवेदनमा उल्लेख छ। ती मुलुकहरूमा खानेकुरा सेवन गर्ने सम्पूर्ण प्रणाली नै परिवर्तन गर्न आवश्यक रहेको अनुसन्धानकर्ताहरूले बताएका छन्। प्रतिवेदन अनुसार विश्वमा बालबालिका र वयस्क गरी 2.30 अर्ब मानिसमा मोटोपनाको समस्या छ भने 15 करोड बालबालिकाको शारीरिक तथा मानसिक विकासमा पोषण अभाव बाधक बन्दैछ। न्यून र मध्यम आय भएका मुलुकमा यो दुवै समस्या छ, जसका कारण त्यस्ता मुलुकले कुपोषणको दोहोरो बोझ झेलिरहेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। कङ्गोमा इस्लामिक अतिवादी समूहको आक्रमणमा परि 22 जनाको मृत्यु भएको छ। सुरक्षा फौजले जवाफी कारवाही नगर्दा समेत सशस्त्र समूहले सर्वसाधारणको हत्या गरेको कङ्गो सरकारको दावी छ। बाबोआ र तोम्बी गाउँमा सर्वसाधारणको 22 शव फेला परेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। आफूहरूलाई सुरक्षा दिन नसकेको भन्दै स्थानीयले सरकार र राष्ट्रसङ्घीय शान्ति सेना विरुद्ध प्रदर्शन गरेका छन्। इबोलाको संक्रमण रोक्न आयोजना गरिएका कार्यक्रम समेत हिंसाका कारण प्रभावित भएका छन्। कङ्गोमा सरकारी सेना र अतिवादी समूह बीच गत अक्टोबरमा भएको मुठभेडमा सर्वसाधारणलाई ढालका रूपमा प्रयोग गर्दा 179 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसंग पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलमा एक्सपर्ट धनगढी ब्लुजले विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा विराटनगर टाइटन्सलाई 5 रनले हराउँदै धनगढीले जित हात पारेको हो। धनगढीले दिएको 118 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 112 रन मात्र बनाउन सक्यो। उसका लागि राजु रिजालले 25, सुनिल धमलाले 18 र पुनित मेहराले 15 रन बनाए। अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। धनगढीका दिपेन्द्र सिंह ऐरीले 3, सागर ढकालले 2 तथा कमल सिंह, अमित यादव र अनिल खरेलले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको धनगढीले 8 विकेट गुमाएर 117 रनको सामान्य योगफल तयार पारेको थियो। कमल सिंह अरीले नट आउट 26 रन बनाएको धनगढीको इनिङ्समा श्रीमान्था विजय रत्नेले 25 र रोड्रिगो थोमसले 16 रन बनाए। विराटनगरका सहाब आलमले 3, नोमन खानले 2 तथा मोहम्मद जैन आलम, पुनित मेहरा र किशोर मेहताले समान 1-1 विकेट लिए। यस्तै सुपर ओभरमा पुगेको आजको दोस्रो खेलमा बुटवल ब्लास्टर्सले काठमाडौँ गोल्डन वारियर्सलाई पराजित गरेको छ। पोखरा रङ्गशालामा सुपर ओभरमा 13 रनको लक्ष्य पछ्याएको काठमाडौँले मात्र 2 रन बनाउन सक्यो। यसअघि काठमाडौँले दिएको 141 रनको लक्ष्य पछ्याएको बुटवलले 20 ओभरमा 7 विकेट गुमाएर 140 रन बनाएको थियो। बुटवलका हर्ष टोकले सर्वाधिक 45 रन बनाए। शिवम सिंहले 32 रनको अभिजित इनिङ्स खेले। त्यस्तै शङ्कर राणा 20, भीम सार्की 13, कप्तान सोमपाल कामीले 11 रनको योगदान गरे। काठमाडौँका सुसन भारी र सुबोध भाटीले समान 2-2 विकेट लिए। अन्तिम ओभरमा बुटवललाई 9 रन चाहिएको अवस्थामा काठमाडौँका पवनले 8 रन खर्चेर 1 विकेट लिएपछि खेल सुपर ओभरमा पुगेको थियो। यसअघि पोखरा रङ्गशाला ओभरमा 6 विकेट गुमाएर 140 रन बनाएको थियो। पवन सराफले अभिजित 37 रन बनाए। जयकिशन कोलसावालाले 28, आदिल खानले 2-1 हरायो। च्यासलको जितमा दुवै गोल सन्तोष, प्रशिक्षक विजय महर्जनले विदेशी खेलाडीलाई मैदान उतार्न नसक्दा हार बेहोर्नु पर्यो। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।